हेलो साथीहरु, आज मैले फेरि अर्को मोमोको च्यालेन्ज लिएर आइसकेको छु। आजको मोमो चाहिँ एकदमै ठुलो मोमो छ हैन, एकदम बिग मोमो छ। मैले 1 मिनेटमा कतिवटा चाहिँ हैन बिग मोमो खान सक्छु भनेर चाहिँ मैले यो भिडियो लिएर आएको है त। एनिवे गाइज, अब ढिलो नगरी हामी चाहिँ स्टार्ट गरौँ है त गाइज। चलो, अनि मसँग छ्याङ पनि छ है आज रिफ्रेसिङको लागि। एनिवे गाइज, चलो लेट्स गो, स्टार्ट गर्छु ल। 1 2 3 स्टार्ट। अचार पनि लास्टै मिठो बनाएछ है साथीहरु। साथीहरु, 1 मिनेटमा मात्र मैले एउटा र हाफ आवर खान सक्ने रहेछ है। यस्तो डिलिसियस बनाएछ क्या। अचार पनि हेर्नु न, यस्तो मिठो बनाएछ है। एनिवे गाइज, हजुर पनि यस्तो घरमा बनाएर खानु होला है त। एनिवे गाइज, बाइ बाइ, सी यू, टाटा, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर वाचिङ, बाइ, सी यू सुन।